माई गड, यसले मलाई लगातार 7:09 8:09 8:12 लगभग 1 घन्टा पनि हामी कस्तो मान्छ मेरो जगा त्यसले एउटा पनि राख्दिनँ होइन बम भयो त्यसले म भुतान चाहिँ हाल्ला कपाल पो पारे गएन नि त मेरो कपाल कतार भुहाल्छु आज गड ओए यहाँबाट होइन हुन्छ हुन त मलाई कस्तो हेलो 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 साली कपाल तान कपाल मैले नर्मल प्रैंक तिमीहरुले फुट्ने गरेर प्रैंक गर्छ कसैले हेलो गुड मर्निंग हामी चाहिँ आज उता बारबेक्यू जाने भनेको यो प्लानिङ चाहिँ लगभग 1 मन्थ अघिदेखिको होइन मैले चाहिँ आज एकजना प्रैंक गर्न खोजेको त्यसले चाहिँ मलाई 2-3 चोटि प्रैंक गरिसकेँ आज चाहिँ म त्यसलाई प्रैंक गर्छु भन्ने सोचेको छु त्योबाट बिहान उठेर म रेडी भइसकेँ त्यसले चाहिँ मलाई कतिचोटि फोन हानेको हानेको तर मैले अहिलेसम्म कल ब्याक केही गरेको छैन म अब अहिले निस्किने बेलामा हिनाजलाई कामबाट मिटिङमा जानुपर्ने भयो जसरी पनि त्यही भएर हामी आउँदैनौँ त राम्रोसँग इन्जोय गर भनेर म्यासेज गर्छु भनेको छु हेरौँ फोन आएको आएछ हाम्रो सम्झना साथीबाट लगभग आधी घन्टा भइसक्यो फोन आएको है यता नि फोन बजाएको छ यहाँ नि फोन बजाए बजाइछ भन्यो भने मेरो मोबाइलमा फोन बजाएको छ तर हामी चाहिँ यो प्र्याङ्क अहिले चाहिँ दौड्नु गाली खानेवाला छ कि तिमीले तर मलाई त्यस्तो गाली पचिसक्यो को आइछ हैरान छ बिचरा अहिले म्यासेज यस्तो गाली गर्ने आज म लास्ट फोन देखाउँछु ल मैले अघि हजुरले कहाँ बाहिरबाट हिँडेँ थिएँ यस्तो गाली गरिन्छ मलाई हुन्छ धेरै पीडा दिनुहुन्न यार त्यसले मलाई कति 2 चोटिसम्म पीडा दिइसकी राति राति मलाई दिनसम्म देखेको पीडा दिदी तपाईँलाई सम्झनाले फोन गर्न लागि है मैले उठाएछु उठाएँ नभन्नु ल मैले त्यसलाई प्र्याङ्क गर्न लागेको हो क्या मेरो नि उठे नभनिदिनु है मैले पनि फोन हानेको हानेको छु उठे नभन्नु तपाईँहरू कति बेला निस्किनु म चाहिँ रेडी भइसक्यो अब निस्किन्छु 15 मिनटमा हो ए रेडी हुन लाग्नुभएको एक बुकुरबाट सँगै जाने त ल मिलेर के अरे त्यो इकी बुकुरो भेट भयो जाम्ला नि त हामी सँगै हुन्न ल होइन तपाईँ रेडी भएपछि निस्केपछि भन्नु हामी पनि त्यही अनुसार निस्केर के भइदियो नि म बस्छु एकछिन निस्केर अनि के बिग्रो भेट भएर जाउँला ल ल ल त्यसले फोन हाल्ने मानि छ नभन्दै फेरि ल ल ल ल बम भयो त्यसले म भुतान चाहिँ हाल्ला अब कपाल पो पारे गएन नि त मेरो कपाल कतरा भुहाल्छु आज मार्ने भयो मलाई अर्कोलाई दुःख दिएर यस्तै हाँसिरहनु मान्छेहरू दुईचोटि अनि सरता बहिनीले दिदी उठ्नु भयो अरे एकचोटि अब यो म्यासेज हेर न कस्तो मिल्दो मलाई गाली गर्यो होला ओ माई गड ओए यहाँबाट होइन उठ गुड मर्निङ केटी रे ओए उठिस रे ओ माई गड यसले मलाई लगातार 7:09 8:09 8:12 लगभग 1 घन्टा पनि हामी कस्तो मान्छ मेरो जगा त्यसले एउटा पनि राख्दिनँ होइन अघि खिचेको फोटो थियो हामी दुईजना डेरीको मैले यो पठाइदिएँ म त बेडमै छु भन्नु पऱ्यो गुड मर्निङ केटी भन न भइहाल्यो म चाहिँ अब भोइस मेसेज पठाउँछु बिनाजुको मिटिङमा जानु पऱ्यो त्यही भएर हामी आउँदैनौँ सरी म त म एक आउँदिनँ भयो भाइ भन्न क्या कुरा मिलाएर गुड मर्निङ केटी सरी यार हेर्न भएन यो बोलेको भक्क उठ्यो यस्तो स्वर त ग्याङ किङ कि हाल तिम्रो त हो कि निन्दामा बोले यस्तो गर्नु म त बेडमै छु यार हेर्न हिजो बिनाजुको त काममा जसरी पनि आइज मिटिङमा त अस्ति नै पनि नआएको भनिन्छ अनि हिजो बेलुका त म्यासेज खोल्नु कस्तो कस्तो लाग्यो अनि अहिले फेरि म्यासेज गरेको म बढ उठेँ क्या राम्रोसँग सुतेको थिएँ हिजो बेलुका सुत्ने
हिजो बेलुका सुत्नेमा थाहा पाएको अनि झगडा विनाशमा झगडा झगडा गऱ्यो सुत्दा सुत्दा चार पाँच झगडा गरेर होइन जोडिदिनु त जोडिँदैन झगडा म अर्को हप्ता तँलाई भेट्न आउँछु अब छ्या हिजो राति भिनाजु कामबाट आएछ भनेका हुन् भाइ मलाई पहिला थाहा भए त मैले तँलाई फोन गरिहाल्थेँ नि हुन्छ हुन त मलाई कस्तो मिटिङ यिनको कुरो भयो हामी जाने पछिमा यिनी आउँदैन मुखले मात्रै ठिक्क पारेको तपाईँ कति जाने यस बेला भइसक्यो रेडी भयो आऊ बाह्र बज्छ त नि फोन आएछ एक घन्टा लगातार फोन आएछ म त हिजो भने त बिनासमा झगडा गरेँ सुत्दा अर्दा पाँच बजी थियो अनि भगवतीले पनि फोन हाने रहेछ सरताले पनि फोन हाने रहेछ सबैले होइन हिजो पाँच बिनासमा झगडा गरेर ऊ गरे सुत्दा पाँच बजी थियो अनि त्यही भएर कि दुई घन्टा टाउको दुखेर फुट्ला जस्तो भयो रेडी हुनु भएर जाँदै गर म त अहिले विचार गर्छु म्यासेज गर्छ आयो भने त्यता नरिजाइन यार कपाल तान कपाल काका फोन उठाएर बरु त्यतिखेरै भन्नु पर्छ नि यहाँ बिरामी भयो भनेर त्यस्तो गर्नु यहाँ के हो चालिस यहाँ 9 बजे बल्ल 10 बजे हाँस्थ्यो नि त बिचरा यसले नि प्राङ गरिक्यो मलाई यिनीहरूले होइन मलाई कस्तो फोन नम्बर आएपछि मेरो माइन्डले काम गर्दैन कि नगर्नु हजुर मोबाइल पाउँदैछौँ है मलाई यहाँ रिस उठिरहेको मैले नर्मल प्राङ्क तिमीहरूले यस्तो हुन्छ रियल प्राङ्क भनेको तर ऊ चाहिँ आज भ्याट साँच्चैकै होइन तर ऊ चाहिँ लास्ट कि आज लास्टै सेन्टी भएन त यस्तो इमोसनल इमोसनल म्यासेज पठाइरहेको थियो कि बिहान त्यही भएर त्यही भएर आज फरिआउ त लाएर आयो त बिचरा राम्रो देखियो त साली किन टेन्सन लिएर